बिजनेस नभएको भन्दै संघीय संसदको बजेट अधिवेशन अन्त्य। सत्तारूढ नेकपा भित्र उत्पन्न विवादपछि प्रधानमन्त्री अप्ठ्यारोमा परेका कारण अचानक अन्त्य गरिएको आशंका। विदामा नेपाल आएर पुनः वैदेशिक रोजगारीमा जान चाहनेलाई श्रम स्वीकृति दिन सुरु। कोरोना परीक्षण भने अनिवार्य, नयाँ श्रम स्वीकृति अन्योलमै। र शेयर बजारमा दैनिक जस्तो सर्किट लागेर बन्द हुन थाल्यो। 2 दिन लगातार सकारात्मक सर्किट लागेको बजारमा बिहिबार भने नकारात्मक सर्किट लाग्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा बिहिबार अपराह्न 5 बजेदेखि लागू हुने गरी संघीय संसदको दुवै सदनको बजेट अधिवेशन अन्त्य गर्नुभएको हो। बिहिबार बिहान बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष संसदको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गरेको थियो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक परामर्शका लागि शीतल निवास पुग्नु भएको थियो। संघीय संसदको काम बाँकी रहँदै सरकारले अधिवेशन अन्त्य गरेको हो। गत वैशाख 26 गतेबाट सुरु भएको बजेट अधिवेशनमा नागरिकता सम्बन्धी विधेयक, निजामती कर्मचारी सम्बन्धी विधेयक र अमेरिकी सहयोग सम्बन्धी परियोजना MCC लगायतमा निर्णय लिनुपर्ने थियो। तर सत्तारूढ दल नेकपामा उत्पन्न भएको आन्तरिक विवादपछि अप्ठ्यारोमा परेका प्रधानमन्त्री ओलीले बिजनेस नभएको भन्दै हतार हतार चालु अधिवेशन अन्त्य गर्ने निर्णय लिएका हुन्। यता सरकारले आकस्मिक रूपमा संघीय संसदका दुवै सदनको चालु वर्षीय अधिवेशन अन्त्य गरेको प्रति विपक्षी दलहरूले आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नेकपाले आफ्नो आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न नसकेर संसदको अधिवेशन अन्त्य गरेको भन्दै यो लोकतन्त्रमाथिकै प्रहार भएको ठहर गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको माग चर्को रूपमा उठेको छ। गत आइतबार प्रधानमन्त्रीले आफूलाई पदबाट हटाउन भारत र आफ्नै पार्टीभित्रका नेता लागेको अभिव्यक्ति दिएपछि बालुवाटारमा चलिरहेको नेकपाको स्थायी कमिटीको बैठकमा प्रधानमन्त्री ओलीको चर्को आलोचना भएको हो, जसले गर्दा बिहिबारको लागि बोलाइएको नेकपाको स्थायी कमिटी बैठक नै प्रभावित भएको छ। बिहान 11 बजे बालुवाटारमा बोलाइएको बैठक संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गर्ने निर्णय गर्न बसेको मन्त्री परिषदको बैठकका कारण 1 घण्टा ढिलो सुरु भएको थियो। तर बैठक सुरु हुन नपाउँदै नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित पदाधिकारीसँग छलफल गर्ने भन्दै स्थगित गरिएको थियो। त्यसपछि दिउँसो 4 बजेका लागि बोलाइएको बैठक पनि बस्न नपाउँदै शनिबारसम्मका लागि स्थगित भएको हो। दिउँसो बसेको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओली भने अनुपस्थित हुनुभएको थियो। यता प्रधानमन्त्री ओली पक्षका नेताले नै पार्टीभित्र गम्भीर सङ्कट रहेको स्वीकार गरेका छन्। 4 जना 5 जना मान्छेले जे बोल्नु हो कि सामान्य प्रधानमन्त्री र पार्टी अध्यक्ष प्रतिको चाहिँ चरम अपमानजनक शब्द हो, अब रियाक्सनरी हो, प्रतिगमनकारी हो लगायतका शब्दहरू, हजारौँ शब्दहरू मैले टिपेको छु र त्यस्ता शब्दहरूले परिस्थिति बिथोलियो भन्ने मेरो बुझाइ हो। र विवाद हुन्छ, आलोचना हुन्छ, आलोचनाको सीमा हुन्छ। कम्युनिस्ट पार्टीभित्र आलोचना भनेको म पनि 46 वर्षदेखि लगातार चाहिँ निरन्तर सङ्घर्ष गर्दै आएको यो पार्टीको मान्छे हो। र एउटै कमिटीमा बसेका साथीहरू 36 वर्ष एउटै कमिटीमा त आदरणीय माधव नेपाल, आदरणीय जेल खनाल, आदरणीय बामले गौतम, आदरणीय ईश्वर पोखरेल उहाँहरू लगायतका 36 वर्ष एउटै कमिटीमा बसेर काम गर्छ। त्यसले गर्दा चाहिँ सीमा पर गयो, त्यसले परिस्थिति बिथोल्यो।
शुक्रबार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली सहित शीर्ष नेताले सङ्कटलाई समाधान गर्न अधिकतम कोसिस गर्ने गरी बिहिबारको बैठक स्थगित भएको जनाइएको छ। सांसदहरूले सार्वजनिक यातायात कहिलेदेखि खोल्ने भनी सरकारलाई प्रश्न गरेका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सांसदहरूले 3 महिनाभन्दा बढी समयदेखि जारी लकडाउनका कारण ठप्प रहेको सार्वजनिक यातायात कहिलेदेखि खोल्ने भनी सरकारलाई प्रश्न गरेका हुन्। शून्य समयमा बोल्दै सांसद रामनारायण बिडारीले सार्वजनिक यातायातलाई आधा यात्रु राखेर सञ्चालन गर्न दिनुपर्ने बताउनुभयो। उहाँले कोरोना महामारीका कारण लामो समयसम्म गाडी थन्किएका कारण व्यवसायीहरूको लगानी डुब्नुका साथै पाटपुर्जा बिग्रन थालेको गुनासो आएको भन्दै सार्वजनिक यातायात कहिलेदेखि खोल्ने भनी प्रश्न गर्नुभयो। साथै उहाँले लकडाउनका कारण थलिएको सार्वजनिक यातायात क्षेत्रका लागि 10% पुनर्कर्जा र ढुवानीमा भ्याट छुट दिएर टिडिएस मात्रै लिने व्यवस्था गर्न सकिन्छ कि सकिँदैन भनेर समेत सरकारलाई प्रश्न गर्नुभयो। निजी र सार्वजनिक भाडाका सवारीहरू छन्, निजीले पनि सार्वजनिक भाडाका काम गरिरहेका छन्। कोभिड-19ले थला परेको छ, यी व्यवसाय उठ्नै सकेका छैनन्। तसर्थ 10% पुनर्कर्जा र ढुवानीमा भ्याट छुट गरिदिएर टिडिएस मात्र लाग्ने व्यवस्था गर्ने नीति निर्माण गर्न सरकार सक्छ कि सक्दैन? ट्याक्सी व्यवसायीहरू अलपत्र परेका छन्, बेइमानी भइराखेको छ। आधा यात्रु बोकेर यातायात व्यवसायीहरूले बुधबार मात्रै सार्वजनिक सवारी सडकमा आउने अवस्था नभएसम्म बैंक किस्ता स्थगन गर्न, ब्याजमा पुनर्विचार गर्न र पुनर्कर्जाको व्यवस्था गर्न मागसहित सरकारको ध्यान आकर्षण गराएका थिए। यस्तै सवारीसँग सम्बन्धित सवारी कर, रुट इजाजत नवीकरण, जाँच पास र चालक अनुमति पत्रको नवीकरणको स्थगन गरी जरिवाना मिनाहाको व्यवस्था गर्न समेत माग गरेका थिए। लकडाउनका कारण यातायात क्षेत्रमा मात्रै करिब 8 अर्ब रुपैयाँ जोखिममा रहेको व्यवसायीहरूको दाबी छ। यस क्षेत्रमा करिब 10 खर्ब रुपैयाँ लगानी रहेको भए पनि करिब 80% बैंक तथा वित्तीय क्षेत्रको लगानी रहेको उनीहरूको भनाइ छ। बैठकमा सांसदहरूले क्वारेन्टाइन व्यवस्थित नहुँदा तथा पीसीआरको परीक्षण दायरा बढ्न नसक्दा कोरोना महामारी समुदायमा फैलिएको आरोप पनि लगाएका छन्। यस्तै उनीहरूले फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मीमाथि बारम्बार आक्रमणको घटना बढेको भन्दै उनीहरूको सुरक्षाको विशेष व्यवस्था गर्न माग समेत गरेका छन्। वैदेशिक रोजगार विभागले पुनः श्रम स्वीकृति दिन सुरु गरेको छ। विभागले वैदेशिक रोजगारीमा गई बिदामा नेपाल आएर पुनः सोही कम्पनीमा जान चाहेका व्यक्तिहरूका लागि श्रम स्वीकृति खुला गरेको हो। कोरोना महामारीका कारण 3 महिनाभन्दा बढी समयदेखि बन्द रहेको श्रम स्वीकृति प्रदान गर्न बिहिबारबाट मात्रै सुरु गरिएको हो। कोरोना महामारी संक्रमणको नियन्त्रण गर्न भन्दै कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको गत चैत्र 29 गतेदेखि श्रम स्वीकृति दिन स्थगन गर्ने निर्णय गरेको थियो। तर मन्त्री परिषदको असार 15 गते बसेको बैठकले पहिलो चरणमा पुनः श्रम स्वीकृति दिने निर्णय गरेको हो। सोही निर्णय अनुसार बिदामा नेपाल आएका तथा करार अवधि बाँकी रहेका तथा यस वर्षको करार अवधि समाप्त भई पुनः करार नवीकरण गरेका र भिजाको समेत म्याद थप भएका व्यक्तिलाई पुनः श्रम स्वीकृति दिन सुरु गरिएको विभागले जनाएको छ। यसरी वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूले कोरोना भाइरसको परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकलको पालना भने अनिवार्य गर्नुपर्ने भनाइ छ। नयाँ कहिले खुल्छ भनेर अहिले नै भन्न सक्ने अवस्था नरहेको भन्दै बिस्तारै सुरु हुँदै जाने पनि विभागले जनाएको छ। कोरोना महामारीका बीच पनि कतिपय देशमा लकडाउन नभएको र उद्योगहरू चलिरहेको अवस्थामा पहिले गएर फर्केकाहरूलाई पुनः श्रम स्वीकृति दिन थालिएको हो। कतिपय कम्पनीबाट कामदारको माग भई आएको र पहिले नै कागजात तयार भइसकेकाहरूका लागि श्रम स्वीकृति दिन थालिएको विभागले जनाएको छ। नेपालमा थप 473 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 109 महिला र 364 पुरुष गरी 473 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 14,519 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आजको जम्मा 109 महिला र 364 पुरुष गरी जम्मा 473 जना संक्रमित भेटिनु भएको छ र हालसम्म 1883 महिला
12,636 पुरुष गरी जम्मा 14,519 जना सङ्क्रमित हुनुभएको छ। कुल सङ्क्रमितहरूमध्ये 1,883 जना महिला र 12,636 पुरुष रहेको मन्त्रालयले जनाएको छ। तीमध्ये 5,320 जना निको भएका छन् भने 30 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा 664 जना निको भएका र अहिले आइसोलेसनमा भएका सङ्क्रमितको सङ्ख्या 9,360 भएको मन्त्रालयले जनाएको छ। दैनिक निको हुनेहरूको सङ्ख्या यो अहिलेसम्मकै उच्च हो। बुधबार 462 जना निको भएका थिए। शेयर बजारमा दैनिक जस्तो सर्किट लागेर बन्द हुन थालेको छ। 2 दिन लगातार सकारात्मक सर्किट लागेर बन्द भएको शेयर बजार बिहिबार भने नकारात्मक सर्किट ब्रेक लागेर बन्द भएको हो। बुधबार 75.77 अङ्कले बजार उकालो लागेको भए पनि साताको अन्तिम दिन 80.41 अङ्कले घटेको छ। सुरुवाती 23 मिनेटमै 4% घटेर सर्किट लागेको बजार 20 मिनेट बन्द गरिएको थियो। 20 मिनेटपछि खुलेको बजारमा पनि 3 मिनेटमै थप 1% घटेपछि थप 40 मिनेटका लागि पुनः कारोबार बन्द गरिएको थियो। तेस्रो पटक खुलेको बजारमा थप 17 मिनेट कारोबार भएपछि 6% घटेसँगै बिहिबारका लागि कारोबार बन्द गरिएको हो। बिहिबार बजारमा 137 कम्पनीका 10,61,000 किता शेयर 47 करोड 66 लाख रुपैयाँमा किनबेच भएको छ, जसमा 106 कम्पनीको शेयर मूल्य घट्दा 21 वटा कम्पनीको मूल्य भने बढेको छ। 10 कम्पनीको शेयर मूल्यमा कुनै पनि परिवर्तन भएन। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बिजनेस नभएको भन्दै संघीय संसदको बजेट अधिवेशन अन्त्य। सत्तारूढ नेकपा भित्र उत्पन्न विवादपछि प्रधानमन्त्री अप्ठ्यारोमा परेका कारण अचानक अन्त्य गरिएको आशंका। बिदामा नेपाल आएर पुनः वैदेशिक रोजगारीमा जान चाहनेलाई श्रम स्वीकृति दिन सुरु। कोरोना परीक्षण भने अनिवार्य, नयाँ श्रम स्वीकृति अन्योलमै। र शेयर बजारमा दैनिक जस्तो सर्किट लागेर बन्द हुन थाल्यो। 2 दिन लगातार सकारात्मक सर्किट लागेको बजारमा बिहिबार भने नकारात्मक सर्किट लाग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।